गाइज है आज चाहिँ म चाहिँ अर्को ठाउँमा आएको छु है भिडियो देखाउन है गाई फार्म भने कुन फार्ममा आएँ भन्दाखेरि हो यो फार्म है के फार्म छ हेर है देखाउने कोसिस गरिरहेको छु यहाँ चाहिँ हो आन्दो ल यो के ठाउँ आन्दो फार्ममा आएँ है म ओके अब भित्र जाँदैछु म यो चाहिँ आयो यो चाहिँ कस्तो भन्दा दुई प्रकारको हुन्छ फार्म है एउटा चाहिँ फ्री स्टाइलको यो चाहिँ त्यो बाँधेर राख्ने हैन नेपालको स्टाइलमा यहाँ चाहिँ बाख्रा कतिवटा गाई छन् थाहा छैन है तर चाहिँ सुनेको अनुसार यहाँ चाहिँ मान्छे अनि सबै गाईको नाम चाहिँ राखिरहेको छ अरे कि नाम चाहिँ छ है यस्तो चाहिँ भेटिँदैन यो चाहिँ मैले सुनेको चाहिँ पहिलो फार्म होला है ल कति धेरै गाईहरू छ यहाँ गाईहरूको देखाउँछन् अहिले सोधपुछ हुन्छ होइन सबभन्दा पहिला होइन कतिवटा गाई छन् पुरा हेरौँ यस्तो चाहिँ पुरा यहाँबाट चाहिँ तल गोबर पार्छ होइन यो चाहिँ मेसिन चल्छ होइन तर मेसिन चलाएर ल त्यो बिचमा यो छ यसले चाहिँ पुरा सफा गर्ने हो र लगभग पुच्छर चाहिँ काटिरहेको छ गाईहरूको यिनीहरूको किन पुच्छर काटेको छ भन्दाखेरि चाहिँ पुच्छरले यस्तो छ्याप्छ नि त अनि रिस उठ्दो रहेछ अनि सबको पुच्छर चाहिँ काटिदिरहेको छ अब लेडे गाईहरू छ है ल मिनिमम होइन म्याक्सिममको पुच्छर चाहिँ काटिरहेको छ यसको नि छैन यसको नि छैन यसको नि छैन यसको चाहिँ सानो रहेछ यिनीहरू चाहिँ काट्नेवाला हो यो अलि नयाँ स्टाइलको गाई छ नि त यिनीहरू तन्नेरी छ यिनीहरू अलि बुढा भइसक्यो है त्यही भएर यिनीहरूको चाहिँ तन्नेरीहरूको चाहिँ रहिरहेको रहेछ क्यारा लगभग यिनीहरूको रस होइन अनि फेरि त्यहाँ पनि काट्टी छ यताको लाइनमा नि यहाँबाट काट्टी छ पुच्छुरी छैन भने पुच्छुरी खै त पुच्छुरी ल यसको पनि पुच्छरै छैन भने पुच्छर खै ल यसको नि पुच्छरै छैन ल यसको नि पुच्छरै छैन यसको नि पुच्छरै छैन यसको पनि पुच्छरै छैन यसको नि छैन वाह यसको नि छैन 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 ल सबको पुच्छर काटेको छ त यहाँ त के हो लेडे फार्म हो यसको नि छैन है म्याक्सिमम छैन होइन त पुच्छर त्यो भने पुच्छरले डिस्टर्ब गर्छ क्या है अनि यो चाहिँ होइन यहाँ चाहिँ अनि करेन्ट पनि फिट गरे है करेन्ट है कस्तो करेन्ट भन्दाखेरि गाईहरू यहाँ चाहिँ दाना हाल्ने ठाउँ अगाडिबाट है दाना हाल्ने चाहिँ यहाँ हो अनि यिनीहरू चाहिँ यहाँबाट फट्ट छिरेर आउन सक्छ नि त यिनीहरू विख्यात हुन्छ यस्तरी हुन्छ अनि नआउनको लागि अनि यो चाहिँ अहिले चाहिँ करेन्ट छोडे छैन यो दुनी बेलामा अथवा के गर्छ चल्छ भने ठ्याक्क त्यहाँ चाहिँ छोइन्छ छोयो अनि बिरिबिरी त करेन्ट लाग्छ कि झिरेर पार्छ अनि त्यही भएर त्यहाँ नछोइकन नचलिकन हुन्छ त्यहाँ छोयो भने होइन सबैमा करेन्ट फिट झड्का हान्छ गाईले त्यसपछि यिनीहरू चाहिँ ल मेसिन चल्यो है के को मेसिन चल्यो भन्दाखेरि घाँस हाल्ने मेसिन चलिरहेको रहेछ यो अटोमेटिक घाँस हालिरहेको होइन यो ठाउँमा चाहिँ मेसिन यस्तो मेसिन रहेछ घाँस हाल्ने है यो चाहिँ रेलिङबाट रियल जस्तो होइन यो चाहिँ मेसिन हिँड्दै आउँदो रहेछ होइन आइरहेछ यता है अगाडि बढिरहेको छ मेसिन त्यहाँबाट चाहिँ दाना खसाइरहेको छ है
यसरी हेरौँ यो मेसिन कराइरहेछ दाना खसिरहेछ है त्यहाँबाट यो मेसिनले चाहिँ अटोमेटिक रूपमा दाना खसाल्छ अब दुहुने बेला भयो होला यो आफै चलेछ होइन खसिरहेको छ यसलाई चाहिँ अलिक अगाडिबाट देखाउने कोसिस गर्छु दाना खसाल्यो है कसैले केही गरेको छैन दाना आफै खेलिरहेको नाममा फिडर 2000 केजी मात्रै यसले चाहिँ फिडर 2000 केजी फेरि खस्छ है ल फेरि झऱ्यो है म यसरी हरेक गाईसँग जाँदै होइन यसको सेन्सर हुन्छ होइन सेन्सरले चाहिँ हरेक गाईको ठाउँमा सेन्सर लगाएको हुन्छ अनि त्यही सेन्सरको अनुसार चाहिँ यसले चाहिँ अब कहाँ खसाल्ने भनेर ठ्याक्कै थाहा पाउँछ कि गाई भएको ठाउँमा होइन सेन्सरको कारण पुरा खस्छ यति खस्नु जाँदो रहेछ जम्मा है त्यहाँबाट खस्छ यस्तरी चल्ने रहेछ मेसिन यिनीहरूलाई चाहिँ यस्तो साङ्लोले बाँधेर राखेको फार्म हो है यो चाहिँ मैले पहिला देखाएको चाहिँ फ्री स्टाइल हो एकदम खुल्ला छोड्ने हो यो चाहिँ दाम्लोले बाँधेर राख्ने हो यो चाहिँ अलिक सानो स्टाइलको जम्मा यसमा चाहिँ लगभग 80 देखि 100सम्म गाई कतिवटा छन् होला 80वटा छन् होला धेरै छैन यसमा होइन अनि पहिला देखाएको फार्ममा चाहिँ गाई चाहिँ अनि मेसिनसम्म चाहिँ आफै लहर गएर हाल्नुपर्ने हुन्थ्यो यसमा चाहिँ मान्छेले चाहिँ पछि पछि लगाएर दुहुने हो त्यो चाहिँ भिडियोसम्म भएसम्म अहिले देखाउँछु है हेर्नु होला यो अहिले मेसिन अनि मेसिनले चाहिँ यस्तो उताको कुनाबाट आएर है यो लाइनबाट हुँदै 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 यस्तरी होइन उहाँसम्म पुग्छ यो लाइन अनि फेरि उताबाट फर्केर आउँछ जस्तो छ गाईहरू छन् बसिरहेछ अनि यो चाहिँ के हाल्ने भाँडो पानी खाने भाँडो हो यसमा चाहिँ पानी अटोमेटिक रूपमा यो पाइपबाट झर्छ है सरेर अनि फ्यानहरू पनि छ यहाँ गर्मीकोमा अहिले त जाडो छ पर्दैन यो चाहिँ नुन है यो चाहिँ नुन पनि राखिरहेको रहेछ ठिक छ यहाँ नुनहरू छ उनीहरूको लागि पानी दुईटाले एउटै भाँडामा पानी खान्छन् यताकोले यसले पनि त्यही किन भन्दा दाम्लो लामो छ होइन ल सरसफाइ गर्ने तरिका होइन सिनाको त्यही उत्साह नहीं करे सरそこにも行きたい。
ऐ यस्तो घोडा पनि पालेर बसेछ होइन। तर सानो घोडा होइन कि यो के हो यो पोनी भन्ने होला होइन यस्तो छ हेर्नु नहेर्नु त्यसरी डर लाग्छ हौ डेन्जर छ जस्तो त होइन के खान्छस् गाजर खान्छस् केही ल्याइदिएको छैन सानो घोडा रहेछ है पोनी यसको नाम चाहिँ मेगुरी यस्तरी यहाँ पराल बिछाउनु गिलो गर्छ होइन ल चाहिँ यसरी पराल राखेर टक्क चिसो हुनबाट बचाउँछ होइन सफा पनि हुन्छ ल त साथीहरू आजलाई यति नै फेरि अर्को भिडियो लिएर आउँछु है त ल मेरो च्यानललाई एकदम सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू